नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संघीयता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। 2072 सालमा संविधान निर्माण भएदेखि आजसम्म 8 वर्ष बितिसकेका छन्। सङ्घ प्रदेश र स्थानीय तहको तालमेल अझै मिल्न सकेको छैन। अधिकार बाँडफाँडका विषयमा तिनै तहबीच द्वन्द्व जारी छ। मध्य प्रदेश र बागमती प्रदेशले त सङ्घ सरकारका नाममा मुद्दा नै दायर गरेका छन्। प्रहरी समायोजनदेखि लोकसेवा आयोग र प्रदेश र स्थानीय तहमा कर्मचारीहरू परिचालनका विषय समेत मतभेद रहँदै आएको छ। स्थानीय तहलाई सीमित अधिकार हुँदा काम गर्न सकस भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराउनु भएको थियो। फोहोर व्यवस्थापनदेखि अतिक्रमित जग्गा फर्काउन महानगरलाई सङ्घको साथ नभएको बालेन्द्रको संकेत थियो। जुन चाहिँ संघीय कानून र हाम्रो स्थानीय कानूनमा बाजिएका जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बन्चरे डाँडामा सिस्टममा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सामान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे, तर खोला अतिक्रमण चाहिँ सामान्यज्यूलाई फेरि आग्रह गरे। सामान्यज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सामान्यज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो पाँच मिनटदेखि एक घन्टामा सल्टिने समस्याहरू पनि छन्। आज ललितपुर महानगरको स्थापना दिवसमा मेयर शाहले फोहोर व्यवस्थापन, काठमाडौँको खोला अतिक्रमण लगायतको विषयमा सङ्घीय सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेपछि प्रधानमन्त्री प्रचण्डले मेयर शाहको जवाब फर्काउनु भएको थियो। प्रधानमन्त्रीको जवाब नसुनी हिँड्नुभएका बालेन्द्रलाई उहाँले बोलेर हिँडिहाल्नेसँग पनि मलाई पनि अलिअलि इरिटेसन हुन्छ भन्दै आफूलाई लागेको कुरा भनिहाले अनि त्यसको जवाब सुन्न चाहिँ नबस्ने, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म भनी भनाइराख्नु भएको थियो। अहिलेको प्रधानमन्त्री जस्तो सकारात्मक र रचनात्मक ढङ्गले समन्वय गरेको अर्को कसैले देख्नु भएको छ भन्दै बालेन्द्रलाई प्रचण्डको प्रश्न थियो। अहिले बालेन्द्रजी गइहाल्नु भयो, आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्ली निमित्तै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहे, बालेन्द्रजी चाहे त्यो बागमतीमा हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कति पटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? काठमाडौँ महानगर हाक्न चाबी हातमा लिएपछि बालेन्द्रले गरेका केही प्रशंसा योग्य काम भए पनि त्यसमा विभिन्न पक्ष बाधक बन्दै आएका छन्। जस्तै सुर्तीजन्य पदार्थ बिक्रीमा रोक, अदालतबाट रोकका, हिन्दी सिनेमामा रोक, अदालतबाट बदर, नर्विक अस्पतालको संरचना भत्काउने प्रयास, अदालतबाट रोकका, विद्यालय व्यवस्थापनको अध्यक्षमा वडाध्यक्षलाई राख्ने निर्णय, अदालतबाट रोकका, व्यावसायिक भवनहरूले पार्किङ शुल्क लिन नपाउने निर्णय, अदालतबाट बदर, रापरपा केन्द्रीय कार्यालय भत्काउने प्रयास, अदालतबाट बदर, महानगरले टुकुचा खोज्यो, नभत्काउन उच्च अदालतको आदेश, सुकुम्बासी हटाउने निर्णय जस्ता प्रयासहरूमा बालेन पछि हट्नु परेको छ। सहरको सौन्दर्यताका लागि उल्लेखित कामहरू आवश्यक भए पनि जनताको जीवधनको रक्षामा समेत ध्यान दिन जरुरी छ। यो नेपाली रेडियो